सबभन्दा पहिलो कुरा त एकदमै तल्लो वर्ग जसले न्याय के हो भन्ने पनि थाहा पाउँदैन, ऊ अन्याय परिरहेको छ भन्ने पनि थाहा पाउँदैन र त्यो अन्याय परिरहेको थाहा पाएपछि पनि त्यो न्याय पाउन कहाँ जानुपर्छ र के गर्नुपर्छ भन्ने पनि थाहा पाउँदैन। हो त्यस्तो वर्गलाई मूलत टार्गेट गरेर हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्छौँ र नेपालमा अहिले हामी संविधान निर्माण पछाडि कानुनहरू निर्माणको प्रोसेसमा पनि छौँ। खास गरी मौलिक हक कार्यान्वयनलाई कानुनहरू निर्माण गर्नु छ र ती कानुनहरूको अनुसन्धान पनि गरेर हाम्रो कानुन निर्माणमा अनुसन्धान गर्ने चलन थिएन। अब अनुसन्धान समेत गरेर निर्माण भएका कानुनहरू पनि ले के इफेक्ट पारेको छ, त्यसको असर के हो भन्ने कुराको पनि रिसर्च हामी त्यो पनि गर्छौँ। र मूलत फेरि हाम्रो न्यायिक समितिहरू जुन 753वटा न्यायिक समितिहरू छन् स्थानीय तहमा, त्यो न्यायिक समिति एउटा वास्तवमा जुडिसियरीकै एउटा स्वरूप छ तल स्थानीय तहमा, स्थानीय सरकारमा। र त्यसलाई वास्तवमा न्याय क्षेत्र के हो, त्यसको चाहिँ न्याय निरूपण कसरी हुन्छ र अनि सर्वसाधारणले मलाई न्याय पाएन, अन्याय भयो भने उसलाई न्याय दिलाउने विधि के हो, त्यसको बारेमा र चलिआएका प्रचलित कानुनहरूको बारेमा हामीले त्यो न्यायिक समितिलाई धेरै जानकारी गर्नु, ओरिएन्टेसन दिनु छ। त्यसैले यो चाहिँ न्यायमा पहुँच कार्यक्रमभित्र हामीले त्यो तहलाई समेत पनि धेरै लामो समय उहाँहरूलाई ट्रेनिङ दिनु छ। 753वटा न्यायिक समितिहरूलाई हामीले चाहिँ एउटा सम्पन्न बनाउँछ, उनीहरूको क्षमता अभिवृद्धि गर्नु छ र साधन स्रोत पनि दिनु छ। फेरि साधन स्रोत पनि अभाव छ। त्यसले यो सबै कुराहरूलाई मध्यनजर गरेर हामीले यो कार्यक्रमको चाहिँ सुरुवात गर्ने चाहिँ योजना बनाएका छौँ। कानुन मन्त्रालय त इन्गेज हुने नै भइहाल्यो र त्यस पछाडि हामीले महान्यायाधिवक्ताको कार्यालयलाई पनि यसमा इन्गेज गराउँछौँ र यस पछाडि हामीले स्थानीय तहको वास्तवमा न्यायिक समितिहरू सबैलाई यसमा चाहिँ काममा इन्गेज गराउँछौँ। त्यसको अलावा हामीले प्रादेशिक सरकारको खास गरी न्याय कानुनको क्षेत्रलाई हामीले त्यो समेतलाई पनि हामीले यो काममा चाहिँ इन्गेज गराउँछौँ। राज्यको कुनै पनि डेलिभरी कानुन बेगर हिँड्दैन। अनि त्यस पछाडि सबै चिज राष्ट्रमा कानुनद्वारै निर्देशित हुन्छ सबै कुरा। त्यसैले जो एउटा सर्वसाधारण जनता छन् जसलाई कानुन नै थाहा हुँदैन र ऊ अन्याय परिरहेको पनि थाहा नपाउने कुरा भएको हुनाले त्यसलाई एउटा चाहिँ जागरुक बनाउने पनि यो कार्यक्रमको उद्देश्य हो। र त्यसो भएको हुनाले एकदमै प्रायोरिटीको क्षेत्र कानुन नभइकन त अरू केही पनि हुँदैन। त्यस भएको कारणले सबभन्दा प्रायोरिटी क्षेत्र नै हामीले चाहिँ वर्तमान सरकारले यो कानुनकै क्षेत्र ठानेको हुनाले र हामीले यो कुरालाई अब अगाडि बढाउँदाखेरि खास गरी अब नर्वेजियन सरकार र युएनडिपीले हामी यो ठाउँमा चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छौँ भने पछाडि हामीले यो कार्यक्रम अगाडि बढाएको। जुनसुकै सहायताहरू आउँदा पनि इन्डाइरेक्ट वेबाट होइन, डाइरेक्ट वेबाट जुन चाहिँ सरकारको निगरानीमा सरकारको बाटो भएर आओस् भन्ने कुरालाई सुनिश्चित गर्न खोजेको हो। जुन चाहिँ सरकारको बाटो भएर नआउने अनि अन्य ढङ्गले आउने कुरालाई हामीले निरुत्साहित गर्न खोजेकै हौँ। त्यसमाले सरकारको बाटो भएर आउने र त्यो ढोका भएर छिर्ने सहायताहरूलाई हामीले वास्तवमा त्यसको प्रकृतिहरू अध्ययन गर्छौँ र त्यो अध्ययन गरेर स्वीकृति दिन मिल्ने कि नमिल्ने भन्ने कुराको चाहिँ अध्ययन सरकारले गरेर स्वीकृति दिन मिल्ने खालको चिजहरू छन् भने स्वीकृति दिन्छ र त्यो अनुसार अगाडि बढ्छ। त्यसो हुँदा सबै चिजहरू पारदर्शी ढङ्गले सरकारको निगरानी मार्फत आओस् र त्यसरी आउँदाखेरि यस्ता सहायताहरू लिएर तल न्यायिक क्षेत्रमा पनि काम गर्न सकिन्छ, अरू फिल्डमा पनि काम गर्न सकिन्छ, न्यायिक क्षेत्र मात्र होइन सबै फिल्डमा काम गर्न सकिन्छ। त्यसो भएको हुनाले हामीले त्यसलाई अलिकति व्यवस्थित गर्न खोजेको र व्यवस्थित गरेर चल्न खोज्दाखेरि न्यायिक क्षेत्रमा अथवा कानुनी क्षेत्रमा पनि जुन सहायताहरूलाई हामीले व्यवस्थित तरिकाले परिचालन गर्न सक्छौँ र यसको रिजल्ट पनि आउँछ। र विगतमा जुन कतिपय चिजहरू भए हेर्दाखेरि नेपालको न्याय क्षेत्र अर्थात् न्यायिक क्षेत्रमा ती पहुँच नपुगेकाहरूको पहुँच पुग्यो त भनेर खोज्यो भने अझै पुगेको देखिँदैन।
हैन। कानुन थाहा छ त सबै सर्वसाधारणलाई भन्दा छैन, किनभने हिजो विगतमा थुप्रै प्रोजेक्टहरू चलेको त देखिन्छ, तर पनि अझै त्यसको चाहिँ रिजल्ट अहिले हेर्दाखेरि रिजल्ट राम्रो आइरहेको छैन। त्यसरी रिजल्ट राम्रो आओस्, त्यसको मोनिटरिङ हुने ठाउँ त कहीँ न कहीँ त्यसको व्यवस्थित होस् भन्ने हाम्रो चाहना हो। र त्यसो हुँदाखेरि मोनिटरिङ गरेर सरकारको निगरानीपूर्वक चलाउँदाखेरि ती कार्यक्रमहरूले पनि आएका बजेटहरू पनि सही सदुपयोग भयो कि भएन भन्ने कुराको चाहिँ एउटा कहीँ न कहीँ लेखाजोखा हुनु पर्यो। र त्यो लेखाजोखा भयो भने त्यसबाट आउने रिजल्ट पनि राम्रो भयो कि खराब भयो भन्ने कुराको चाहिँ हामीले एउटा चाहिँ निश्चित एउटा लेभल हामीले चाहिँ तय गर्न सक्छौँ। त्यसो भएको कारणले त्यो मापदण्डभित्रै रहेर काम गर्दाखेरि सहयोगहरू लिन सकिन्छ।